यहाँ हामी चाहिँ एउटा टोली यहाँ रहेको गल्फ कोर्स चाहिँ हेरौँ यसको अवस्था कस्तो छ यसमा केही के सम्भावनाहरू छन् भन्ने उद्देश्यले हामी यहाँ आएको र यो बारखरी मिडियाले जुन चाहिँ वार्षिक रूपमा प्रायोजन गर्दै आएको बारखरी कर्पोरेट गल्फ पनि आउने वर्ष यहाँ नेपालगञ्जमा सम्भव छ कि छैन त्यसको पनि एउटा अध्ययन गरौँ र यहाँ भएको गल्फ कोर्सलाई के गर्न सकिन्छ यहाँ रहेका स्टेक होल्डरहरूलाई कसरीसँगै ल्याएर चाहिँ यसको विकास गर्न सकिन्छ भन्ने हाम्रो मूल उद्देश्य त्यही हो यो जग्गा एकदमै उपयुक्त छ खालि यसमा लगानीको खाँचो छ हामी इन्डियाको भनौँ न धेरै दिल्ली लखनऊबाट हामी धेरै नजिक छौँ यहाँ राम्रो गल्फ कोर्स बनाउने हो भने पर्यटनको सम्भावना पनि प्रचुर छ देशकै हिसाबले पनि गल्फ कोर्स बढ्नु भनेको एउटा राम्रो कुरा हो अब हाम्रो यहाँ चाहिँ कसिनोहरू आइरहेका छन् बोर्डरमा होइन तर कसिनोभन्दा पनि गल्फ कोर्सले चाहिँ एउटा क्वालिटी टुरिज्म ल्याउँछ भन्ने हामीलाई लाग्छ होइन त्यस कारणले पर्यटनको हिसाबले पनि एउटा एक्टिभिटी हुनु यहाँनिर नेपालगञ्जमा त्यो चाहिँ धेरै नै महत्त्वपूर्ण हुन्छ त्यस कारणले पनि हामी यो गल्फ कोर्स राम्रो बनाओस् भन्ने उद्देश्यका साथ हामी यहाँ आएको एकदमै धेरै किनभने यहाँ जग्गा खाली जग्गा छ काठमाडौँमा जुन सम्भव छैन होइन काठमाडौँमा सबै घरले भरिसकेका छ खाली सीमित छ यहाँ जग्गाहरू असीमित छन् होइन राम्रोसँग यहाँनिर चाहिँ एउटा डिजाइन गरेर एउटा इन्भेस्टमेन्ट ल्याउने हो भने अझै पनि जग्गा काठमाडौँको तुलनामा यहाँ सस्तोमै पाइन्छ होइन त्यस कारणले यहाँ चाहिँ गल्फ कोर्सको सम्भावना काठमाडौँमा अथवा अरू मुख्य सहरहरूमा भन्दा अझै पनि यहाँ सम्भावना छ र त्यसको पोटेन्सियल किन हाई छ भने हामी दिल्ली र लखनऊबाट नजिक छौँ मैले सोच्यो भन्दा पनि राम्रो छ होइन अब धेरै वर्षदेखि नै हामी अब सातवटै प्रदेशमा गल्फ कोर्स बन्नुपर्छ भन्ने एउटा इच्छा आकाङ्क्षा राखेकोमा हाम्रो रविन्द्र मान श्रेष्ठ छ पहिला एनजिओको उपाध्यक्ष अहिले एनबिजेको चाहिँ अध्यक्ष हुनुहुन्छ उहाँ व्यवसाय रूपमा नेपालगञ्ज आइसकेपछि उहाँले नै अब यहाँ आइडेन्टिफाई गर्नुभएको रहेछ यो आर्मी यहाँको ब्यारेकसँगै नगरपालिकासँगै हेरेर जग्गा देखेपछि उहाँले नै आर्मीमा पनि धेरै गल्फरहरूसँग मिलेर चाहिँ अब गल्फ खेल्यो भने अनि हामीले खबर गर्ने चाहिँ खुसीको कुरा त्यसपछि हामी नेपाल गल्फ सङ्घले पनि यो विषयमा कुनै कागज पत्र सम्झौता गर्नु परेको खण्डमा हाम्रो रविन्द्र मन दाईले नै हामीले नेपाल गल्फ एसोसिएसनको कमिटीले नै उहाँले नै अधिकार दिएको थियो त्यही भएर अहिले नगरपालिका अनि यो आर्मी र हाम्रो गल्फ सङ्घ भनौँ न उहाँ चाहिँ सम्झौता गरेर यो यतिसम्म आइपुगेछ प्रपर एकदमै प्रपर गल्फ कोर्स बनाउनु भन्दा धेरै समय लाग्छ होइन अब एक त हाम्रो प्रोफेसनल विज्ञहरू छैन नेपालमा त्यहाँ बाहिरबाट ल्याउनुपर्छ धेरै कुराहरू छ तर जे भएको चिजमा चाहिँ हामी गल्फ खेल्ने चाहिँ राम्रो खेल्ने खालको चाहिँ बन्ने चाहिँ सोच म अहिले बन्दैछु होइन त्यसमा चाहिँ अब त्यसमा फेरि अहिले हाम्रो बारखरी पत्रकारले चाहिँ अब हरेक वर्षमा कहिले पोखरा कहिले धरान कहिले नम्चेमा त्यो गल्फ प्रोग्राम गर्छ गल्फ विकास सँगसँगै तिनीहरूको जुन व्यापारीहरूसँगै इन्टरेक्सन गरेर कार्यक्रम राख्छ र अर्को वर्षमा चाहिँ हामी उनीहरू पनि सोच चाहिँ नेपालगञ्जमै गर्ने भन्ने सोच छ त्यो भएको हुनाले अहिले हामी मिटिङ बस्दैछु आशा छ हाम्रो रविन्द्र मानले चाहिँ अब यहीँ व्यवसाय भएको हुनाले चाहिँ रविन्द्र मान दाईले लिड गरेर यो गल्फ कोर्स चाहिँ एक वर्षभित्रमा अर्को फागुनभित्रमा चाहिँ हामीले यहाँ गल्फ एउटा प्रतियोगिता गर्ने सक्ने बनाउने भन्ने सोचमा छु अब सायद त्यो सक्छ होला जस्तो लाग्छ अब आजकल के छ भने अब दुनियाँभरि घुम्दाखेरि सबै राम्रो सहरहरूमा एउटा दुईवटा तिनवटा चारवटा गल्फ कोर्सहरू छ अब गल्फ एउटा स्पोर्ट्स पनि हो अर्को कुरो भने गल्फले एउटा ग्रिनरी पनि मेन्टेन गर्छ होइन र एउटा सहरलाई ब्रिथ गर्ने फ्रेस एयर दिने रुखहरू धेरै हुन्छ पोखरीहरू हुन्छ त्यो हिसाबले पनि वातावरणीय हिसाबले पनि गल्फ कोर्सको योगदान छ अर्को कुरो मैले आफै पर्सनली जिन्दगीमा भोगेको कुनै डिजास्टर भयो केही भयो भने यदि गल्फ कोर्स त्यहाँ छ भने त्यो बेलामा टेम्पोररी
एउटा चाहिँ नि सेटअप चाहिँ नि गर्न सक्छौँ हामीले हैन रिलीफ हो यसको त्यो कुराहरु छ जहाँसम्म नेपालगञ्जको पहिचान छ नेपालगञ्ज एउटा व्यवसायिक उद्योगिक भएको शहरको रूपमा पुरानो शहर हो र अझ बढ्ने क्रम जारी छ अनि थुप्रो अब क्यासिनोजहरु आएको छ हैन र त्यसले गर्दाखेरि र गल्फ कोर्स नि यहाँ भयो भने भोलि त्यसले गर्दाखेरि पनि अनि नजिकै जाने बर्दिया पनि छ होइन अब हाम्रो नेसनल पार्कहरू नेपालगञ्ज पनि नेसनल पार्क बाँकी नेसनल पार्क सुरु हुँदैछ र यहाँ गल्फ कोर्स पनि भयो भने त्यसले पनि भोलि केही पर्यटनहरू त्यसमा आकर्षण भएर आउँछ जस्तो जाडो महिनामा भनौँ न काठमाडौँ धेरै जाडो हुने हुनाले राम्रो व्यवस्था भयो भने मान्छेहरू 10 दिन 15 दिनको लागि पनि 7 दिनको लागि पनि गल्फ खेल्ने अनि अब जङ्गल सफारी गर्ने त्यस्तो किसिमको पर्यटनको आकर्षण चाहिँ बढ्छ अब नेपालगञ्ज उपमहानगरपालिकाका मेयर धवलसिंह शर राणा र हाम्रो अहिले यहाँको बाहिनीपति हुनुहुन्थ्यो त्यो बेलामा सुरेश जी र म हामीले मिलेर यो आइडिया एउटा कन्सेप्ट गरे हो अब गल्फको लागि जग्गा चाहिँ धेरै चाहिन्छ है र त्यो गर्दाखेरि अहिले सहरमा जग्गा पाउन धेरै गाह्रो भइसक्यो धेरै महँगो पनि भइसक्यो र हामीले यो जग्गा यसरी आर्मीले लिएर आएको र अलि सानो रूपमा गल्फ सुरु गरिसकेको हुनाले आर्मी नगर महानगर उपमहानगरपालिका र गल्फ सङ्घ मिलेर यसलाई अगाडि बढाउँ भन्ने हाम्रो चाहना भयो र हाम्रो कुरो मिल्यो त्यही धारणाअनुसार हामीले सुरु गरेको सबभन्दा ठुलो पैसाको कुरा गर्नुभयो यहाँले अब जग्गा हो महँगो पर्ने होइन जग्गा त यो हामीले एउटा सरकारको जग्गा हो र हामीले यसरी डेभलप गर्छौँ भने लाँदाखेरि त्यो त्यसबाट चाहिँ नै हामीले हाम्रो हात पायौँ अब बाँकी सेकेन्ड स्टेज भनेको यसलाई अब हामीले कसरी डेभलप गर्ने भनेको होइन डेभलप गर्ने पनि खर्चिलो छ तर मलाई आशा के छ भने एउटा हामीले पहिला खाका कोरौँ खाका कोरेपछि राम्रो एउटा भइसकेपछि हामीसँग उपमहानगरपालिका छ अनि अलिअलि आर्मीको रिसोर्स छ गल्फ कोर्सले गल्फ सङ्घले पनि यसलाई रिसोर्स ल्याउँछ अनि हाम्रो सङ्घीय सरकारले अनि हाम्रो अब प्रदेशको सरकारले पनि यसमा हामी केही हेल्प गर्छौँ भनेर उहाँहरूले बाचा गर्नुभएको छ र त्यो आउँछ जस्तो मलाई लाग्छ नेपाली सेनाको एउटा खेलकुद भनेको एउटा पार्ट अफ दि लाइफ हो आर्मीको सो जहाँ गए पनि एउटा खेललाई प्रमोट गर्ने र त्योसँग आबद्ध निकायहरूसँग समन्वय गरेर अनि कार्यक्रमहरू प्रोग्रामहरू अथवा त्यसको इभेन्टहरू अगाडि बढाइरहेको हुन्छ जहीँ पनि र म चाहिँ मैले नै अब लिड गरेको नभनौँ तर त्यसलाई स्थापना गर्नको लागि मलाई पनि सहयोग भयो नेपाली सेनाबाट नि सहयोग भयो र त्यसपछि नगरपालिकाबाट नि भयो त्यसपछि गल्फ एसोसिएसनबाट पनि भयो होइन अब यसलाई नगर नेपालगञ्जलाई एउटा सेटेलाइट सिटी एउटा स्मार्ट सिटीको परिकल्पनामा यहाँका मेयरज्यूले पनि अगाडि बढिरहेको अवस्था थियो अनि एउटा गल्फ कोर्स भनेको एउटा सिटीमा एउटा गल्फ कोर्सको आवश्यकताको पहिचान भयो र मैले चाहिँ हाम्रो आर्मीको आवश्यकता अनुसारले सानो ग्राउन्डलाई बिस्तारै गल्फ कोर्सको रूपमा डेभलप गर्दै लगिरहेको थिएँ र त्यसै त्यो जानकारी पाइसकेपछि नगरपालिकाबाट होइन यसलाई चाहिँ अलिक बृहत् रूपमै अगाडि नै बढाउँ डेभलप गरौँ र एउटा यो त हाम्रो डेभलपमेन्टको एउटा पहिचान पनि हो आवश्यकता पनि हो भनेर अनि त्यही अनुसारले अगाडि बढिरहेको हो र मलाई जहाँसम्म लाग्छ यो आज पनि आएर जुन फिजिबिलिटी स्टडी भयो त्यसबाट नेपालमा गल्फ कोर्सको गल्फ क्लब गल्फ कोर्सको डेभलपमेन्टलाई केही सहयोग मिल्छ होला र नेपाली सेनाको मात्र नभइकन एज अ होल नेपालको खेलको गल्फ खेलको नै विकासलाई केही सहयोग पुग्छ कि जस्तो लाग्छ मलाई